जस्तै मैले क्रोम खोलेँ है, तैँले क्रोम डाउनलोड गर है पहिला, अनि त्यहाँबाट फेसबुक क्रिएटर स्टुडियो हान है, यस्तो आउँछ। अनि यो फेसबुक क्रिएटर स्टुडियोमा जा। मैले त सबै सेट गरेर राखेको छु, मेरो स्वाट आउँछ है, तेरो अरू थरी नै आउन सक्छ। यस्तो आउँछ हेर है, मैले के भिडियो हालेँ के छ मेरो च्यानल भन्ने यसरी आउँछ। अब लाइभको अप्सन भनेकै हो यो छेउमा हो, यतातिर दिनुपर्छ, देखाएन नि। तल हेर्न 3टा डट छ नि यहाँ, हो यो 3टा डट अप्सन हो, यो डटमा गएर तैँले रिक्वेस्ट डेस्कटप साइट खिच्दे, त्यहाँबाट बल्ल लाइभको अप्सन, यहाँ लाइभको अप्सन आयो नि, यो गो लाइभ भनेर, अनि एकताल फेरि यहाँ खिच्दे। अब मेरो होस्ट च्यानल भनेको यो एक्स योद्धा हो नि त, मेरो होस्ट भनेको यो हो नि त, मेरो के अरे योबाट हो नि त मैले गर्ने भनेको लाइभ भनेको। तसँग च्यानल धेरै 2-3टा छ भने कुन च्यानलबाट भनेर अप्सन आएको हुन्छ क्या। यहाँ त मेरो एउटा मात्रै छ, त्यही भएर यहीबाट नै भयो है। तेरो चाहिँ कुन च्यानल छ त्यो च्यानललाई चुज गर, अनि यस्तो गर, यसरी गर्ने। यस्तो गरेपछि अनि फेरि यसलाई मोबाइल मोडमा केही नै अप्सनै आएन नि होइन। फेरि यहाँ 3टा डटमा खिच, अनि रिक्वेस्ट मोबाइल साइट गर, यस्तो खिच्छ, अनि यो ट्याक्क लाएर आयो। तेरो थोपडा देखेको भनेको यो माथिल्लो पर्खे ब्रोडकास्ट यो लाइभ भिडियो, क्रिएटर लाइभ यो तलको क्या होइन तलको होइन है, माथिको यो यसमा चाहिँ स्टार्ट सिलेक्ट गर। हेर है, अनि यहाँ पेजभित्र नि यहाँ त सबै तैँले ऊहरू मिलाउन पर्ने हुन्छ। जस्तै अब तैँले हुन्छ स्ट्रिम कीहरू अब हानिस्, यहाँ अब स्ट्रिम कीहरू त यहाँ हान्ने नै हुन्छ होइन। परेमा यो क्यान्सल गरौँ पहिला। स्ट्रिम की र युआरएल भने त अब यहाँ हान्ने हो होइन। अन्त स्ट्रिममा खिच्के तैँले वेब क्याममा खिच्यो भने तेरो हो, यसमा खिच्यो भने तेरो थोपडा देखिने हो। स्ट्रिम सफ्टवेयरमा खिच, अनि यहाँ यता जा, अनि यता गएर अब पब्लिक यो पब्लिकमा गर है। कहाँ गयो यार, यस्तो आउँछ पब्लिकमा गर। अनि यो नामहरू यो आफू के राख्ने हो, डिस्क्रिप्सनहरू, अब तेरो च्यानल लिङ्कहरू छ अथवा यस्तो छ के अब भनौँ न तेरो के छ सबै यहाँ लेख्ने हो। लेखेर अनि गेमको जुन गेम हो त्यसको चाहिँ अब पब्जी खेलिन्छ, पब्जी मोबाइलको ट्याग दिए, अनि यहाँ ट्याग दिए एउटा 2टा। अब एक्स योद्धा XYO, मेरो एक्स योद्धा भयो। अब तँलाई के भनेर खोज्दाखेरि पाओस् यो च्यानल हो, त्यही चिजहरू नै यहाँ लेख्न पर्ने हुन्छ, खासै फरक पर्दैन। अनि यो तल चाहिँ थम्बनेल हो, यो थम्बनेल राखिदिने। अब तैँले अब गेमिङको लागि कस्तो बनाहास् थम्बनेल, त्यो थम्बनेल राख्ने हो। मैले पनि पहिला राख्थेँ, आजभोलि त राख्दिनँ मैले थम्बनेलहरू। यस्तो के है, एक्स योद्धा इज लाइभ भनेर यस्तो गरेर यस्तो गर। त्यहाँबाट अनि यो तैँले यो छ नि यो हो, यसलाई स्ट्रिम च्याम्पबाट स्ट्रिम च्याम्प अन गर, स्ट्रिम च्याम्पमा खिच यसरी। स्ट्रिम अहिले त म यहाँ रेकर्ड गर्दैछु होइन। स्ट्रिम च्याम्प खिच, स्ट्रिम च्याम्प खिचेर अनि तेरो हो यहाँ चाहिँ यो पेजको हो, यहाँ गो लाइभमा हो, यहाँ चाहिँ यो यहाँ छ नि, यहाँ हो, यहाँ गो लाइभ के पऱ्यो है। कस्तो
हो र यहाँ गो लाइभ देखिहास् यहाँ अब तल मैले कसरी देखाउने गो लाइभ हो र यहाँ चाहिँ ब्लू कलरको आउँछ के अनि हो र यहाँ खिच्देपछि अनि बल्ल तेरो लाइभ हुन्छ यस्तो हुन्छ क्या तल कसरी बताउने भने क्या हो र यहाँ कि यो गो लाइभ छ नि यहाँ तल छ नि यो यहाँ के हो र यहाँ के यहाँ बोल्छ के तैँले त्यहाँ उ गर्ने साथ स्ट्रिम च्याम्पको उसमा गएर उ गर्ने साथ के हो रे यहाँ स्ट्रिम च्याम्प यहाँ खिच्यो अनि स्टार्ट गरेपछि अनि त्यहाँ गो लाइभमा जानुपर्छ क्या त्यो यो पेज नै खोल्नुपर्छ क्या यो पेज खोलिरहेको हुनुपर्छ अनि त्यहाँ गरेपछि यहाँ बोल्छ अनि यहाँ खिचेपछि अनि बल्ल लाइभ हुन्छ क्या है त्यो